पार्किङलाई हामीले पार्किङै भनेर राखेपछि त राखे त खोइ त कहिलेदेखि चल्ने हो त कहिलेदेखि चल्छ मान्छेले आइदिन चल्छ त्यसै पार्किङ अनि पार्किङ जान्छ त पार्किङ मान्छे आउनु पर्यो सबै मिलाउनु पर्यो नि त ऱ्याम्प बनाउनु पर्यो हामीले खाली गरिराखेको छ त सरकारी पेटीले ऱ्याम्प बनाउला कसरी सरकारी पेटी हुन्छ यहाँ अनि तपाईँको ऱ्याम्प नभइकन कसरी जान्छ ब्याङ्क हो भनेको हामीले मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु मैले आउँदै हुनुहुन्छ उहाँ होइन मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्टाटस के स्टाटस खोइ ल्याउनुहोस् नक्सा पासको कहाँ हो यो नक्सा पास भनेको नक्सा पास यसो मैले सोधेर जवाब दिन्छु पहिला अनि म तपाईँ जवाब दिन्छु उहाँको नक्सा पास नक्सा पास छैन है
सिधा आधार चल्ने कुरा त आफ्नो ठाउँ र मैले सोधेको चाहिँ नक्सा खोइ भनेको छ मलाई एउटा कुरा भन्नु होला एउटा कुरा चाहिँ भन्छु नगरपालिकाले यसमा सुन्नुहोस् है एउटा कुरा म भन्छु है हजुर मैले मेरो मलाई बोल्न दिनुहुन्न मलाई बोल्न दिनुहुन्न मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु मैले आउँदै हुनुहुन्छ होइन मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्टाटस के स्टाटस खोइ ल्याउनुहोस् कहाँ हो यो नक्सा पास होइन नक्सा पास यसो मैले सोधेर जवाब दिन्छु पहिला अनि म तपाईँ जवाब दिन्छु नक्सा पास स्टाटस छैन यो ल के हो जनप्रतिनिधि उहाँ हुनुहुन्छ उहाँलाई भन्नुहुन्छ उहाँको नक्सा पास नक्सा पास छैन है नक्सा पास देखाउनु यो यो धमालाजीले जे भन्नु त्यही हुने हो यो कानुनले तपाईँको तपाईँको जग्गा कति हेर्नु हामीले जरिमानातिर नक्सा पास गर्न पाउनु किन तपाईँको जग्गा कति हेर्नु महानगरले मिलाएर छ नि त्यो जग्गा फेरि पर्छ के तपाईँ यहाँ हेर्नु यहाँ सरेक्सन खाके जग्गा पाण्डे सर पाण्डे सर आफ्नो मात्र कुरा हो वडाले मिचे हेर्नु न यो वडाले बिचारा दिन्छ यो यो नगरपालिकाले मिचेको छैन भन्ने निर्णय गरेको छ निर्णय तपाईँको जग्गा वडाकाले गर्छ कुरा हो तपाईँको न्यायिक समिति जग्गा पनि मिच्ने होला पनि ठगाउ रे तपाईँले निर्णय गर्नुहोस् न तपाईँको अधिकार के हो भने तपाईँको कति छ त्यसले चाहिँ निर्णय गरेर हारजितको फैसला गरिसकेको अवस्था हो यदि जग्गा खिचोला हो भने त्यो अदालतले हेर्ने हो र नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध कानुन विरुद्धको काम कारवाही हो किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ उसको सुनवाई गरिन्छ उसको सुनिन्छ कुरा अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो प्रमुखको निर्णय पनि छैन अदालतमा मुद्दा विचारा दिन्छ दुईजनाको सीमा विवाद हो यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिमाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छ कानुन पनि छ अनि निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेका छ त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो गलत हो गलत हो यो सन्दर्भमा अन्य ठाउँमा नहोला यो सन्दर्भमा चाहिँ गलत हो किनभने हामीले सुनवाईको मौका दिएन अदालतमा विचाराधीन भएको कुरा जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ मापदण्ड बमोजिम छ भन्ने हाम्रो भनाइ थियो पर्सनल इस्यु त्यो एउटा पर्सनल इस्यु तपाईँहरू पर्सनल इस्यु पनि छ कि सदस्य अनि यो यस्तो यस्तो तपाईँले यो कस्तो नि यो उहाँको चारजना जग्गा छ चारजना जग्गामा उहाँले पाँचजना छ अहिले कब्जा गरेर चाहिँ कारण त्यही कारण हामीले बारम्बार पहिला पनि आइरहेको छ यो पहिला पनि अहिले मात्रै हामी धेरै हामी यो पदमा पनि अगाडि हामी जब हामी युनिट सदस्य नै हुनु पहिला पहिला पनि पटक पटक उहाँलाई भन्छ हो मैले मिचेको के गर्छौ तिमी भन्नुहुन्छ तिमीले के गर्छु उहाँलाई उसको ठिक छ उहाँको पूर्जा लिएर आउनुहोस् न उहाँको जग्गा नाप्नुहोस् उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु हामीले भनिरहेको छ बारम्बार भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ त्यही भएर आज चाहिँ हामीले निर्णय माथि मात्रै बोल्ने अहिले पनि हामीले फोन गर्छौँ है कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा हुनु पऱ्यो महानगरपालिकाको अन्तर्गत पर्छ यो हजुर यो अब वडा भने चाहिँ महानगरपालिका भइहाल्छ त्यो यो नक्सा पास नभएरै हो अथवा अरू कुनै कुनै इस्यु इस्यु उहाँले नक्सा पासै नभएको नक्सा पास छैन नक्सा पास छैन अरू कारण के अरू अरू नक्सा पास छैन यसलाई चाहिँ तानी राखौँ यसलाई माथि त्यो पल्लो उनीहरूको यसकै हो त तानी नक्सा पास छैन किन राखेको एक एक जग्गा लाग्यो
मान्छे आउनु पर्यो सबै मिलाउनु पर्यो नि त र्‍याम्प बनाउनु पर्यो हामीले खाली गरिराखे छ त हुँदैन त्यसरी हुँदैन हो भने हामीले चला कुनै अर्को प्रियोजनको लागि ल्याएको छ तपाईँको घरलाई छोएको होइन यो पेटी त पेटी त सरकारी पेटी हुन्छ सरकारी पेटीले ऱ्याम्प बनाउला अनि तपाईँको ऱ्याम्प नभइकन कसरी जान्छ हो भनेको हामीले मान्छे आउनु पर्यो उनीहरूले लिनु पर्यो अनि पो बनाउँछ त ऱ्याम्प त आज 60 दिन 2 महिना भइसक्यो तपाईँले कहिले गर्नुहुन्छ तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ बाइक जाने ठाउँ हुनु परेन बाटो हुनु परेन त्यही बाटो बनाउनु चलाउनु आउँछ उसले बनाउँछ तपाईँ आफ्नो घरमा घरको कस्टमरको बाइक चाहिँ पैसामा राख्ने के जानु भएन त्यहाँ सबभन्दा पहिला लिएर आउनु पऱ्यो नि पार्किङ हामीले मैले बनाउने मैले राख्ने पार्किङ चलाउनु मान्छेले लिएर आउनु पऱ्यो नि त होइन मान्छे नपाएर तपाईँले नबनाएको नबनाएको हामी खाली राखेको छ के राखेको छ मान्छे पाउनु भएन मान्छे नपाएर हो नि के त्यहाँ हेर्नु त्यहाँ माथि हेर्नु त्यहाँ माथि हेर्नु त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नु छ के राखेको अब कहिलेसम्म कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो मैले त चिन्यो भने होइन पार्किङ आउने मान्छे हामीले के भनेको हुँदाखेरि पार्किङ आउनुहोस् पार्किङ कसरी पार्किङ चलाउँछ भने लिन आउँछ भने त हामीले राखेकै छ नि मैले हामीले अरू युजै तर केही सामान छैन खालि होइन 3-4 महिना भएपछि हामीले खालि गरिराखेको केही राखेकै छैन त त्यहाँ बाटो नखोलिएर होला नि त तपाईँले होइन बाटो नखोलेर त्यति कामले रोक्छ त्यो लिएर आएपछि त दिइहाल्छ तपाईँको भाडामा बस्ने होइन होइन त्यो त मान्छे आउँछ उसले आफ्नो बाइक राख्ने कि गाडी राख्ने के राख्ने ऊ एपसँग मिलाउनु पऱ्यो यत्रो दिन समय पाउनुभयो मान्छे आउनुहुन्छ मान्छे आउनुहुन्छ मान्छे हामीले त्यहाँ राखेको रहेछ त्यो त्यत्रो त हेर्नु त्यहाँ हेर्नुहोस् त है त्यो लेखियो तर राख्नु पाइएन भन्ने कुरा त हो नि राख्नु होइन मान्छे आउनु पर्ने हामीले तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो हामी पनि गरिरहेछौँ अब त्यो ऱ्याम्प नभए तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिरहेको हो हामीले मोटरसाइकल कसरी गर्छ पहिला होइन हामीले भनेपछि गर्नुभएको हो होइन पहिला क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँले टाइम दिएकै हो होइन तपाईँ आएर यहाँ भन्नुभयो नि त्यति बेला रेस्टुरेन्ट बन्द गरिसक्यो भने तपाईँले 1 महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको हामीले त सामानै लगिदिएन बन्द पनि हामीले आएर गरे हो त्यो त बन्द भयो सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो वडामा भनेको छु तपाईँले ल तपाईँहरू भोलि आउनुहोस् त्यो हामी मुचुङ्गा गरेर त्यो सामान निकालिदिन्छौँ भोलि हाम्रो अफिसमा आउनुहोस् मुचुङ्गा गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ र यो ऱ्याम्प मोटरसाइकल जानु त ऱ्याम्प बनाइदिन्छु जस्तो ऱ्याम्प बनाउनु त्यत्रो ठाउँ त खाली गऱ्यो त्यो त ऱ्याम्प बनाउने हामी ल ठिक छ तपाईँहरू भोलि ऱ्याम्प बनाएर स्लोप त
परसम्म जानु पर्दैन मैले हेरिसकेका छु सामान भ्यासनले बनाउने कुरा पनि आएन तपाईँ सामान हटाइदिनु होला।